Alright guys, welcome to the podcast, episode number 10. अघि नै सँगै भयो थियो अहिले चाहिँ टक्क मिलाएर बट एनिवेज हामीले पहिला पनि कुरा गरेको थियो लाइक एभ्री 5th एपिसोडमा ओजस र म आएर विल टक अबाउट समथिङ इन्ट्रेस्टिङ हामीलाई रिलेटेबल कुरा अनि लिफ्टिङमा पनि रिलेट भइराख्ने आजको टपिक चाहिँ इज गन बी मोटिभेसन एन्ड everything related to motivation, discipline, drive, excuses, all of these things. So आजको चाहिँ मेन टपिक यो and we're sitting right behind the motivation wall. So यो चाहिँ हाम्रो ox के भन्छ wall of fame जस्तो, so where we have memories and medals, trophies, all these things. And also overall championsहरूको photos छ के यहाँ चाहिँ like ox like भन्नाले ox through train गरेको clientsहरू athletesहरू whoever is won an overall title उनीहरूको photos छ. So म भयो सेलना मोहित दाई नेहा अनि फाइनली आयुषको चाहिँ फोटो आइसकेको छैन. ओ त्यसको कहिले आउने? मेरो नि आउँछ छिट्टै. अलि गाह्रो छ, मेहनत गर्नुपर्छ, मोटिभेसन चाहिन्छ. हो सो तिम्रो चाहिँ आई थिङ्क अलिकति गाह्रो सिचुएसनमै छ के तिमी, बिकज तिमी बलियो हुनुलाई वेट बढाउनु पर्छ होइन? जित्नुलाई त्यस्तै वेट गर्नुपर्छ होइन, तिमीले जित्नुलाई तिमी 90 को रेन्जमा हुनै पर्छ क्या, किनभने तिमी अब 83 भइराख्यो भने त पाउन्ड पर पाउन्ड मात्रै स्ट्रङ्गर भइराख्दैन, बिकज अब पावर लिफ्टिङकोलाई तिमी अलगै छौ क्या 83 लाई पनि अलिकतिले लाइक 2 इन्च जस्तोले. सो तिमी 90 जति हुनै पर्छ एकदम लाइक एब्सोल्युट स्ट्रङ्गेस्ट हुनलाई. फेरि अरू सानो क्याटेगोरीमा फेरि अझै स्ट्रङ्गर केटाहरू छ. त्यही त होइन, आयुषको हाइटलाई आयुष 75 त भब्बाले छ नि त, उसको हाइट र उसको त्यसलाई ठिक्क छ. तर तिमी चाहिँ अब कि त माथि आउनु पऱ्यो कि त तल आउनु पऱ्यो. तल बसिराख्यो भने लङ टर्म प्रोग्रेस हुन गाह्रो हुन्छ. सो अब नेक्स्ट अप्सन त्यही त माथि गएर ट्राई मतलब फुल अन दिने आफ्नो. अनि मेरो पनि खासमा सेम प्रब्लम हो, बिकज म पनि अलगै छु अनि लाइक पाउन्ड पर पाउन्ड बलियो हुनुलाई म 83-90 मा होल्ड गरिराख्यो भने लङ टर्म प्रोग्रेस चाहिँ हल्ट हुन्छ. सो अहिले नट द स्ट्रङ्गेस्ट पाउन्ड पर पाउन्ड फर मी, तर अब इभेन्चुअली चाहिँ आई थिङ्क यो वेटमा चाहिँ अलिकति अनस्टपेबलै हुनुपर्छ बिस्तारै. सो तिम्रो पनि त्यस्तै अलिकति गाह्रै ठाउँमा छ. कस्तो अति नै गाह्रो ठाउँमा छ. अनि फेरि लाइक कसरी भन्ने, गाह्रै ठाउँमा छ अनि प्रोग्रेस हुनुलाई वेट बढाउनै पर्छ. तर अहिले टेम्पोररीली चाहिँ वेट बढाउँदा पाउन्ड पर पाउन्ड विकर हुन्छ क्या. सो अलिकति मसल बिल्ड गर्नु पर्यो. सो टाइम लाग्छ, गाह्रो कुरा छ. तर कुनै दिन त आउनुपर्छ यार. एउटा नै ओभरअल नजित्यो भने त. अनि त्यही त मेन मोटिभेसन नै त्यही छ. मलाई तपाईँलाई पहिला मलाई ओभरअल चाहिँ जित्नु. मैले पनि जितेको भने अर्ली डेजमा त हो नि, जहिले म सानो थिएँ, दुब्लो थिएँ, अनि त्यो बेलाकोलाई पाउन्ड पर पाउन्ड ठिकै थियो. अनि त्यो बेला आई थिङ्क कम्पिटिसन पनि खासै थिएन त्यस्तो. अहिले त टाइट नै छ. अहिले त अति नै टाइट छ कम्पिटिसन. तर अब इभेन्चुअली अब हामीहरू अलिकति जति अल्गो त्यति बेफाइदा क्या पावर लिफ्टिङमा चाहिँ. एउटा स्पोर्ट मात्रै होला यार, हाइट. मलाई त ठिक छ यार, पाउन्ड पर पाउन्ड होइन अल्गो हुनु. बट एनिवेज कमिङ टु आजको टपिक, म के सोचिरहेको थिएँ, यो चाहिँ लाइक ऱ्यान्डमली आएको कुरा के. म यो पडकास्ट कसरी स्टार्ट गर्छु सोचिरहेको थिएँ अनि त्यो एउटा कुराहरू आइरहेको थियो दिमागमा. तर ठ्याक्क बिहान ओजसले एउटा भिडियो पठायो क्या, निम्स दाई अन द जो रोगन पडकास्ट. क्रेजी. म त उठ्न साथै लाइक ल यो त रियल हो कि होइन. म आफैले क्या प्राउड भन्दा नि लाइक यो त नेक्स्ट लेभल कुरा भयो जस्तो लाग्यो. हो, किनकि हामीले अब अरू कति बिगर सेलिब्रिटिजहरू देखिरहेको हुन्छ जो रोगनको पडकास्टमा. अनि जो रोगनै खतरा हो नि, कुनै खतरा. अनि उसको पडकास्ट मेबी वान अफ द बेस्ट पडकास्ट बेस्ट इन द वर्ल्ड. अनि त्यसपछि मैले हेरिरहेको थिएँ, एउटा मान्छेको स्टोरीमा देखेँ अनि भित्र गयो अनि अफिसियल अकाउन्टबाट जो रोगनले पोस्ट गरायो क्या, निम्स दाई होइन. ल बबाल नेपालीले गर्छ जस्तो होइन. अनि त्यही त मान्छेहरू लाइक नेपालमा छ अनि नेपाललाई नै एक्सक्युज बनाउँछ क्या सबैजनाले नै. नेपालको हो त्यसैले, नेपाल हो नेपालमा सपोर्ट छैन, नेपालमा यो भएन, पोलिटिकल. अनि पासपोर्ट हाम्रो विक छ, ट्राभल गर्नु पाउँदैन, हाम्रो इन्कम सोर्सेस कम्ती छ. अनि हो तर आई थिङ्क निम्स दाईले चाहिँ लाइक आन्सर अबदेखिको यसको आन्सर एकदमै सिम्पल क्या, लुक एट निम्स दाई.
इम्पोसिबल आई एम पोसिबल है होइन नेपालबाट यस्तो भन्छ चाहिँ लुक एट निम्स दाइ जस्तो लाग्ने क्या लाइक कुनै पनि फिल्डमा बिकज दाइले पनि गर्नुभएको त ड्रिम हो अनि पर्स्यु अनि फलो थ्रु खासमा गर्नुभएको त त्यति नै हो नि तर त्यो ड्रिम गरेर त्यो फलो थ्रु गर्न सक्ने क्यापेसिटी नै त्यही त सो अब आई थिङ्क इम्पोसिबल भन्ने कुरा नै छैन निम्स दाइले भनेपछि म पनि लाइक जहिले पनि सोच्छु क्या लाइक म त कहिलेकाहीँ त आउँछ अभियसली नेपाल हो अनि यस्तो गर्ने तर होइन हाम्रो स्पोर्टमा पनि त बिफोर त केही पनि थिएन नि त तर अहिले त अब अलिकति इम्प्रुभिङ अलिअलि हो कि होइन जे होस् वी आर गोइङ टुवर्ड्स द राइट डिरेक्सन अनि मोटिभेसन भन्ने कुरा चाहिँ इट्स सच अ बिग टपिक अनि सम अफ यु गाइज प्रब्ली डोन्ट इभन नो मेरो चाहिँ फाइनल thesis चाहिँ was based on motivation नै क्या सो मेरो चाहिँ फुल मेरो मास्टर्स डिग्री स्टडीको फाइनल 6 months चाहिँ आई स्पेन्ट अन डुइङ रिसर्च अन मोटिभेसन कलेक्टिङ क्वेसन्स डेटा लुकिङ इन्टु अरू वाट इज अरू रिसर्चहरू सो द्याट आई क्यान कम अप विथ माई ओन प्लान अनि आजको मेन एजेन्डा चाहिँ त्यही नै हो तर आई थिङ्क विल टक अबाउट मोर अफ द नर्डी स्टफ्स टुवर्ड्स दि एन्ड अनि अहिलेको लागि चाहिँ बिस्तारै पहिला गोल सेटिङहरूको कुरा गरौँ अनि त्यसपछि देन वी क्यान मुभ फरवर्ड अनि त्यो बेला त्यही बेलाको कुरा गर्दाखेरि पनि ओजसहरू चाहिँ आई थिङ्क वान अफ द लकी वान्स भयो क्या लाइक टु मसँग काम गर्नु पाउँदा बिकज त्यो बेला चाहिँ म यस्तो इन्भेस्टेड थिएँ नि त यो टपिकमा अनि ठ्याक्क हाम्रो एल्फा भइरहेको थियो अनि त्यो बेला मोटिभेसनको क्लास एउटा दिनु पाएको थिएँ म पनि अति नै पम्प अप थियो क्या त्यसको लागि त्यो बेला चाहिँ म लाइक आई वाज इन द ब्याटल फिल्ड हुन्छ नि इन द ब्याटल फिल्ड क्या लिटरली डुइङ द वर्क अनि त्यो बेला सबै कुराहरू फ्रेस थियो अनि अब थाहै थिएन नि त केही पनि सो एकदमै दिमाग फ्रेस थियो अनि गर्नु र भन्नु एउटा डिफ्रेन्ट कुरा हो तर त्यो बेला भन्नुमा चाहिँ म अति खतरा थिएँ क्या अहिले पनि मसँग त्यो नोटबुकहरू छ त्यसमा हेऱ्यो भने त्यो ठ्याक्कै याद आउँछ क्या कुराहरू त्यो मान्छे थाहै छैन त्यो क्लास हाम्रो भयो थियो हो जम्मा 20 जना थियो होला 15-20 जना थियो कि हो कतिजना हो 10 जना थियो अनि तर त्यो बेला चाहिँ म अति नै पम्प्ड क्या ल यस्तो दामी क्लास दिनुपर्छ अब मैले इभेन्चुली अब यसमै म पिएचडी गर्छु अनि त्यसपछि मोटिभेसनल स्पिकर हुन्छु अनि लाइक जे होस् अब जस्ट हुनसक्छ बिकज अब स्टडिजले पनि हेल्प गरिरहेछ प्लस फिटनेस इन्डस्ट्रीमा पनि के भन्छ रिलेटेड टपिक हो नि त बिकज फिटनेस त सो मच टु डु विथ डिसिप्लिन मोटिभेसन सो अब कुनै दिन है अहिले नभन्नु म गर्छु भनेर कुनै दिन अब यस्तो ठक्क बसेर सोध्छ नि सोचेको बेला चाहिँ ल हानिदिनु पऱ्यो पिएचडी भइरहेको ए होइन टेड एक्स नेपाल होइन टेड एक्स नेपाल स्टोरी टेलर्समा पनि बोलाएको थियो तर अब यस्तो हो मेरो स्टोरी नै कम्प्लिट भएको छैन क्या होइन म एउटा कुरा गर्छु भन्ने छु मैले लाइफमा गर्दैछु बाटोमै छु तिमीहरूलाई त भने हो मैले केटाकेटीहरूलाई सबलाई मेरो वरिपरिको मान्छेलाई भनेको छु म यस्तो चाहिँ हुन्छु म यो चाहिँ हुन्छु तर अब स्टोरी कम्प्लिटै भएको छैन त्यहाँ गएर के भन्नु म मान्छेहरू लाग्छ नि कति धेरै गरिसक्यो जस्तो लाग्छ तपाईँ मैले हेर्नेमा तपाईँले त मभन्दा धेरै अचिभ गरिसक्यो नि त तर तपाईँलाई त लाग्दैन त्यही भएर नि तपाईँले होल्ड ब्याक त्यही त होइन म अहिले जान्नु त जान्छु तर अब अहिलेसम्म त के गर्ने त के भन्ने गएर होइन फर्स्टमा भन्दा पनि अब धेरै भयो नि अघि हामी अफ क्यामरा पनि हामी कुरा गरिरहेको थियौँ 9 वर्ष भयो ट्रेन गरेको है त्यही त तर गर्नु त गऱ्यो तर गरेको पुगेको छैन क्या मलाई चाहिँ लाइक त्यो एउटा कुरा चाहिँ हुनु छ पुगिहाल्छ नि अरे होइन तर एउटा माइलस्टोन हुन्छ नि त माइलस्टोन चाहिँ एउटा पुग्नु पर्यो नि त सो लले चाहिँ XYZ हुनु छ मलाई तर त्यहाँ पुग्नु त पर्यो नि त सो आधी बाटो पुग्यो होला अहिलेसम्म तर अब त्यसको लागि अब धेरै कुरा अनबिल डिस्कभर गर्दै नै त जानुपर्ने हो होइन त्यो म त यस्तो खतरा मोटिभेसन स्पिकर त होइन मेरो एउटा सब्जेक्ट छ
सब्जेक्ट पनि होइन च्याप्टर होला मोटिभेसनको बारेमा अनि त्यही अर्गनाइजेसन बिहेभियर भन्ने सो त्यसपछि मोटिभेसन हुने च्याप्टरै छ क्या त्यसलाई कम्पनीमा मोटिभेसन फ्याक्टर के हुन्छ कसरी स्टाफलाई मोटिभेट गराउने यताउता त्यो चाहिँ हल्का हो तर होइन हाम्रो कुरामा चाहिँ अब कसरी फिटनेसले गर्दाखेरि चाहिँ धेरै कुरा सिकाउँछ क्या मोटिभेसन किनभने जे कुरामा नि एट द एन्ड अफ द डे तिम्रो हाउ बिग इज यर ड्रिम होइन वाट डु यु वान्ट टु बी फर्स्ट थिङ्स फर्स्ट ल लेट्स ब्रेक इट डाउन ल जे पाइदिएको कुरा छोडिदिउँ होइन ल म तिमीलाई सिकाउनुला जस्तो फिल भइरहेको सो फर्स्ट थिङ्स फर्स्ट वाट्स यर पर्पस क्या वाट डु यु वान्ट टु बी सो त्यो त हुनु पऱ्यो नि त सो फर्स्टमा त डिस्कभर गर्नु पऱ्यो नि त के चाहिँ हुनु छ तर अब फेरि ल म पावर लिफ्टिङमा वर्ल्ड च्याम्पियन हुन्छु भनेर त भएन नि त त्यो भयो रियलिस्टिक होला त्यो म हुनु सक्ला अरे वर्ल्ड च्याम्पियन तर त्यसलाई त्योभन्दा अगाडि त्यसलाई म्यानेजेबल पिसेसमा ब्रेकडाउन गर्न सक्नु पऱ्यो नि त होइन सो इन अर्डर टु रिच द्याट प्लेस तिमीलाई के स्टेप्स चाहिँ चाहियो त इन अर्डर टु बी अ वर्ल्ड च्याम्पियन समडे होइन सो यो चाहिँ अति नै इम्पोर्टेन्ट कुरा हो क्या होइन यो भयो त्यसपछि त्यो म्यानेजेबल पिसेसमा ब्रेकडाउन भएपछि आर यु इन द राइट प्लेस सोसियली तिमी के गर्नुपर्छ त सो तिम्रो लागि रोड ब्लक्स के छ लो सो लेट्स से फर मी सिम्पल बेसिक कुरा नेपालको बारे नभनौँ भने तर नेपालै आउने रहेछ इन्भाइरोमेन्टल फ्याक्टरले ठुलो फरक पार्छ अब म आइपिएफ वर्ल्ड च्याम्पियन हुनु छ भने नेपालबाट अहिलेको लागि चाहिँ फर नाउ होइन आइ एम वर्किङ अन अदर थिङ्स तर मैले पनि सोचेकै कुरा हो नेपालमा आफै ल्याएर गर्ने हो कि नेपालमा फेडरेसन 5 वर्षमा आउँछ अनि म जाने हो कि कसरी जाने तर नेपालमा अहिलेको लागि छैन नि त स्टेप फरवर्ड सो नेसनल च्याम्पियन भयो तर अरू फेडरेसनहरूमा मेबी होला आई डोन्ट इभन नो के हो तर मलाई अब आइपिएफ च्याम्पियन हुनु छ भने आई हेभ टु कम्पिट थ्रु अनदर नेसन क्या देयर इज नो वे अराउन्ड इट सो म्यानेजेबल पिसेसमा ब्रेकडाउन गर्नु पऱ्यो ठिक ठाउँमा बसेछ कि छैन अब आइपिएफ च्याम्पियन हुनुलाई अहिले नेपाल इज द रङ प्लेस सिधै होइन तर अब रङ प्लेस भन्नेमा मैले नगर्ने होइन अन्त सो आइम ट्राइङ टु बिल्ड अप अ कम्युनिटी अब नेपालमा पावर लिफ्टिङ राम्रो हुँदै जान्छ भने देन मेबी वी क्यान कसरी देन हामीले मोर रेभेन्यू अर्न गर्न सक्यो भने पो देन वी क्यान रिच आउट टु आइपिएफ एन्ड देन स्पेन्ड मनी एन्ड देन मुभ फरवर्ड सो यो पनि एउटा म्यानेजेबल पिस भयो होइन तिम्रो वाट आर दि अदर लिमिटेसन्स इन्टर्नल फ्याक्टर्सहरू हुन्छ कसैलाई हुनसक्छ कसैलाई रिलेसनसिप्स हुनसक्छ कस्तो ग्रुपसँग ह्याङ आउट गर्छ अल दिस थिङ्स कसको सपोर्ट चाहियो त तिमीलाई सो इम्पोर्टेन्ट एलाइजहरू चाहियो सो अब के हो तिम्रो लागि एलाइ अब मेरो लागि एलाइज भनेपछि अब नेपालबाट अब के खासै छैन क्या फ्यामिली बिजनेस फ्यामिली सपोर्ट भयो एउटा कुरा अल दिस थिङ्सले चाहिँ अति नै इम्पोर्टेन्ट सो आफ्नो गोल पुग्नुलाई चाहिँ कसरी चाहिँ फरवर्ड लाने सो त्यो चाहिँ सबभन्दा बेसिक ग्राउन्ड लेभल थिङ चाहिँ क्लियर हुनु पऱ्यो के चाहियो एन्ड विच इज द हार्डेस्ट थिङ टु डु के सो अब नट जस्ट आइपिएफ वर्ल्ड च्याम्पियन मात्रै भन्दाखेरि पनि होइन बट इभन जस्ट लेट्स चाहिँ मलाई यो समरको लागि एप्स चाहियो मात्रै भन्नु पनि इज अ गोल नि त सो त्यसको लागि पनि त मोटिभेसन चाहियो नि त सो के गर्ने त त्यसको लागि कसरी ब्रेक इट डाउन कसरी गर्ने कोच चाहियो खाना चाहियो यो चाहियो राम्रो ट्रेनिङ चाहियो सो पहिला सुरुमा त त्यसलाई गर्नु सक्ने कुराहरूलाई गरेर देन बिस्तारै फरवर्ड जाने हो नि मोटिभेसनको टपिक हो तर म भन्छु कि मोटिभेसन डजन्ट लास्ट क्या सो मोटिभेसन इज सर्ट अफ लाइक अ वाट इज ए कसरी भन्छ नाइट्रिक अक्साइड भन्छ नि गाडीमा एनो एकैछिनमा झप्प हुन्छ ल तिमीले देख्यौ ल ओजसले एप्स फ्लेक्स हान्ने देख्यो ल ओजसको जस्तो एप्स चाहियो भने ल के गर्नु पऱ्यो त्यसको लागि जिम जाने हो होइन तर त्यो भनेर मात्रै जोसेर मात्रै त हुँदैन सो यसको लागि चाहिँ ड्राइभ चाहियो नि त सो ड्राइभ इज वाट किप्स यु गोइङ क्या म केटाहरूलाई एभ्री सिङ्गल टाइम भन्छु कि सबै कुरा फ्याक्टर्सहरू मिल्नु पऱ्यो अनि तर इफ यर ड्रिम इज वर्थ ह्याभिङ विदाउट फेलियर त्यो हुन्छ विदाउट सेटब्याक त्यो हुन्छ भने इट्स नट द ड्रिम वर्थ ह्याभिङ भन्छु क्या म चाहिँ जहिले पनि इजिली हुनै सक्दैन त हुनै मिलेन नि ल मैले वर्ल्ड च्याम्पियन हुनु छ तर ल एउटा कम्पिटिसन खेल्यो वर्ल्ड च्याम्पियन भयो भने त त्यो त इट्स नट अ ड्रिम वर्थ ह्याभिङ मजा आएन नि त त्यो त मजा पनि आएन प्लस इट्स नट अ ड्रिम बिग इनफ
सो द्याट तिमीले ग्राइन्डै गर्न नपरोस् अनि त्यो ड्रिम इफ इट्स बिग इनफ देन इट विल ह्याभ सेटब्याक इट विल ह्याभ फेलियर्स यो सबै कुराहरू चाहिँ पार्ट अफ प्रोसेसै हुन्छ तर मेन चाहिँ त्यो ड्राइभ हुन्छ नि तिमीलाई थाहा छ तिम्रो म्यानेजेबल पिसेस छ देन यु किप बिल्डिङ फरवर्ड यु चिप फरवर्ड लाइक यु नो युआर अन द राइट ट्र्याक सो राइट ट्र्याकमा भएपछि त वान स्टेप फरवर्ड एट अ टाइम मात्रै हुन्छ कि हाउ मेनी टाइम्स हेभ यु हर्ड क्लायन्ट्स पिपल skip workout because of a solid excuse. ट्रिप जान्छु भन्छ लाइक अदर थिङ्सहरू पनि हुन्छ तर त्यही त हामी पहिला नि भनेको थियौँ यही कुरा अनि हामी त कस्तो सकेसम्म मिस गर्न खोज्दैन नि ट्रेनिङ किनकि सो ट्रेनिङ एउटा मिस भयो भने नै लाइक कस्तो त्यसले नै सेटब्याक भइसक्यो क्या वान ट्रेनिङ बिहाइन्ड भएको जस्तो फिल आउँछ नि त अनि फेरि हाम्रो कोच पनि डेन्जर छ बिकज कम्पेयर गर्ने होइन तर हुन्छ नि यस्तो मैसँग कम्पेयर गर्छु तिमीहरूलाई दाइसँग कम्पेयर गर्दा त हामी त साँच्चै भन्दाखेरि नि अलिकति तल नै हुन्छ क्या त्यस माथि आउनुलाई मात्र नै हामी सबैजना एथलिटहरूले अक्सको एथलिटहरूले पुस गरेर हुन्छ कि अब गाह्रो भए पनि मेबी नदेखाइकन हुन्छ कि भित्र गाह्रो भयो तर गर्ने सो त्यो चाहिँ एउटा हुन्छ नि अब कोच भयो नि तपाईँको एउटा सपोर्टिङ फ्याक्टर अनि तपाईँको एउटा मेन्टोर आइडल जस्तै सो त्यसलाई हेरेर हामीले सिकेर गऱ्यो नि त यदि अब मैले मेरो कोही आइडल अरू नै कोही भएको भए जो चाहिँ चिलमा बस्छ केही गर्दैन भने उसले मलाई स्किप गर भाइ के हुँदैन आज वर्कआउट भन्यो भने त इजिली स्किप गर्छ नि त तैँले भन्छ स्किप गर्न गाह्रो छैन ए सबसे इजी गर्न त कति सजिलो छ ल ठिकै छ गाह्रो भयो आज उठ्ने मलाई पनि ढाड दुख्यो नगरौँ गरेन होइन त्यो फ्याक्टर पनि भयो अनि के भन्दा कुन चाहिँ अगाडि के तर जे होस् लाइक तिमीले भने जस्तै यो कुरा चाहिँ डिसिप्लिन मोटिभेसनले होइन नि त सो यो ड्राइभले हो नि त सो यो तिमीलाई थाहा छ नि त यो गर्नुपर्छ इन अर्डर टु पर्फर्म द बेस्ट एट दिस डे इफ इट्स फर कम्पिटिसन अर इफ इट्स फर एब्स अर इफ इट्स फर एनिथिङ तिम्रो सबै कुराले लिड गर्दै जान्छ नि त अनि तिमीले इफ यु नो युआर डुइङ द राइट थिङ राइट स्टेप फरवर्ड रङ पनि हुनसक्छ तर राइट स्टेप फरवर्ड गइराख्यो भने चाहिँ देन इभेन्चुली यु आर बाउन्ड टु रिच अनि म इन टर्म्स अफ ट्रेनिङ पनि म भन्छु है मैले अहिलेसम्म आई हेभ नेभर मिस्ड अ सिङ्गल डे अफ ट्रेनिङ नेभर अ सिङ्गल डे अफ ट्रेनिङ सुन्दाखेरि कस्तो लाग्छ होला है होइन सुन्दाखेरि त्यस्तो खतरा लाग्दैन होला क्या किन लाग्दैन यति तपाईँले ट्रेनिङ गरेर कति वर्ष 9 वर्ष भयो अब सोच्नु होइन आई हेभ नेभर मिस्ड बिकज मैले सुरुदेखि नै आई हेभ अलवेज ह्याड अ प्लान सुरुमा अब 1-2 वर्ष अब जे पाइ त्यही गरेँ होइन तर त्यसपछि आई हेभ अलवेज ह्याड अ प्लान क्या लाइक पहिला सुरुमा ब्रो स्प्लिट हुँदा पनि चेस्ट ब्याक सोल्डर आर्म्स लेग्स सो आई वुडन्ट मिस द लास्ट लेग वर्कआउट नेभर क्या सो त्यो लास्ट लेग वर्कआउट मिस भयो भने पनि नेक्स्ट डे स्याटरडे गऱ्यो भने गर्ने तर त्यसपछि लाइक त्यसरी वर्कआउट गर्दै गएपछि कहिले पनि स्किप गरेको छैन एक्सेसरिजहरू कहिले काहीँ यताउति स्किप हुन्छ तर लाइक मेन प्राइमरी डे जे हो त्यो चाहिँ आई हेभ नेभर एभर मिस्ड अ सिङ्गल ट्रेनिङ सेसन माई होल ट्रेनिङ करियर नै भनौँ होल ट्रेनिङ त मेरो थाहा छैन तर दाइसँग ट्रेनिङ गर्दाखेरि चाहिँ मैले 2 टाइम मिस गरेँ मैले दाइसँग ट्रेनिङ गरेर 2 वर्ष जति भयो 2टा ट्रेनिङ डे मिस गरेँ मलाई थाहा हो सो यहाँ अनि यो चाहिँ हाम्रो स्कोर काउन्ट हुन्छ क्या त्यो पनि एउटा मोटिभ नेहाले पनि 1-2 चोटि मिस गरेछ आयुषले अलिक धेरै आदित्यले पनि धेरै मिस गरे तर मोहित दाइले पनि गर्दैन थाहा छ ट्रेनिङ मिस तर मोहित दाइले चाहिँ कमहरू गर्छ लोडहरू कम गर्छ यताउति गर्छ सो ट्रेनिङ चाहिँ लाइक एकताल त्यो भएपछि यु जस्ट गर किप गोइङ क्या त्यो कति लाइक यति इयर्समा गाह्रो टाइम भएको छ नि अस्ति नै पनि फर इक्जाम्पल वी वर इन मनाङ दिनभरि खन्यो अनि त्यसपछि नेक्स्ट डे पनि उठ्यो फेरि खन्यो 12 घन्टा गाडी कुदायो अनि फेरि त आइराख्दाखेरि केटाहरूले मैले भने ल भोलि त एक्सर्साइज गर्नुपर्छ 3 जना चुप यस्तो थियो त्यति बेला दाइको चाहिँ ट्रेनिङ प्रोग्राम आइसकेको थियो हामी चाहिँ ठ्याक्कै कम्पिटिसन पछि अफमा तर गर्ने भनेको नि गर्ने त भने हाम्रो प्लान चाहिँ जसरी नै हामी ट्रेनिङ हामी घुम्न जाने बेला नै ट्रेनिङ यो नेक्स्ट टपिक हो लाइक त्यो एउटा अब हामी घुम्न जान्छ एउटा रिवार्ड सिस्टम जस्तै भयो नि त सो हामीले मिट गर्यो सबैले राम्रो गर्यो त्यसपछि हामी घुम्न गएपछि ल हामी गेट ब्याक टु वर्क हुनुपर्छ है भनेर गएको तर त्यहाँको सिचुएसन हेर्दाखेरि म त
दिमाग नै दुख्छ क्या स्टोरी आयो है यहाँसम्म आयो अनि पछि भोलि ट्रेनिङ छ क्या तर म त आउँछु भनेर होइन तिमीहरू तिनैजना सोचेको पनि थिएन नगर्ने भने मैले त ल भोलि गएर स्क्वाड हान्नुपर्छ यस्ता त्यो कुरा गरेर ल तिनीहरूलाई त चुप्प लाग्छ एकछिन पछि आयुषले बोल्यो भने ल जाउँ है तिमीहरू आऊ है त सबैजना आऊ है आऊ है आदि आऊ है भन्यो न अनि ल त्यति बेला हुन्छ भने होइन अनि आयुषले हुन्छ भन्यो भने एकैछिन पछि भोलि त बिएनबी जानु पर्ला भन्यो उसले चाहिँ अर्को जिम जानु पर्यो भने आदिले नि अर्को त्यही भन्यो नआउन सक्छु तर एकजना आएन आदि चाहिँ आएन अरू सबैजनाले आफ्नो आफ्नो न्याजीले गर्दा दाइले गरेँ मैले आयुषले अर्कै जिममा गरेँ सबैले गर्नु त गर्यो अनि त्यति नै हो सो तर अब यस्तो म्यानेजेबल पिसेस त भयो मोटिभेसन ल के चाहिन्छ भयो सबैको आफ्नो मोटिभेसन ड्रिम हुन्छ होइन तर यसलाई फिट इन गर्नुलाई आफ्नो लाइफस्टाइलसँग फिट पनि त हुनु पऱ्यो नि त सो कतिवटा कुरा तिमीले सेक्रिफाइस गर्नै पर्छ क्या कतिवटा कुरा गर्नै पर्छ कतिवटा कुरा एक्स्ट्रा माइल लिएर एफर्ट लगाउनै पर्छ लाइक रिलेसनसिपहरूमा नि कहिलेकाहीँ एक्स्ट्रा माइल एफर्ट लगाउनु पर्छ नि त तर प्रायोरिटिज चाहिँ छुटाउनुपर्छ म जहिले पनि सबैजनालाई नै मैले भन्छु क्या डोन्ट टेल मी यु डोन्ट ह्याभ टाइम टेल मी इट्स नट अ प्रायोरिटी तिम्रो प्रायोरिटी नै होइन यो भन्न इफ यु क्यान से द्याट इट्स फाइन भन्नु चाहिँ म यहाँ मुला वर्ल्ड च्याम्पियन हुन्छु भन्ने अनि त्यहाँ गएर चटपटे खाने अनि अगाडि मोमो देखेर हानिदिने अनि रातिभरि पार्टी गरेर भोलि बिहान स्क्वाड हान्न आउने त्यो लाइफस्टाइलै तर अब इफ युर प्रायोरिटिज इन लाइफ आर डिफरेन्ट इट्स फाइन इफ एक्जाम इज द प्रायोरिटी म भए एक्जाम पनि छोडिदिन्छु म एक्जाम पनि छोडिदिन्छु क्या म ट्रेनिङ पहिला गर्छु नि गएर एक्जाम गर्छु तर यस्तो हो एक्जाम पनि इम्पोर्टेन्ट छ होइन तर एक्जाम छ भने पहिल्यै पढ्नु पऱ्यो नि त त्यो लास्टको दिन एक दिनको ट्रेनिङ स्किप गरेर एक्जाम गर्छु भनेर भएन नि त त्यो एक्जामलाई तिमीले प्रायोरिटी दिएन नि सो त्यो पनि हो नि त सो मेरो प्रायोरिटी आई नेभर वान्ट बी 10/10 एक्जाममा मलाई 7/10 भयो नि आइएम ह्याप्पी के हुन्छ होइन मेरो लागि आइएम ह्याप्पी सो त्यतिकोलाई म पढ्छु सो म क्लासेस जान्छु टाइममा जान्छु फर इक्जाम्पल स्कुलमा हुँदाखेरि क्लासेस टाइममा गयो पढाइ जस्तो गऱ्यो असाइनमेन्टहरू बुझायो तर मलाई आफ्नोलाई स्ट्रेस पार्नु भएन नि त सो त्यो आफ्नो लाइफस्टाइलमा फिट गर्नु पऱ्यो नि त सो अब मलाई फुल मार्क्स चाहिएछ तर अब म जिम गरेर बस्यो भने फेरि त्यो प्रायोरिटी मिलेन नि त सो अब के हो त प्रायोरिटी ब्यालेन्स भेट्नु पर्यो एउटा सो मेरो लागि प्रायोरिटी इज ट्रेनिङ सो म ट्रेनिङ गरेँ होइन तर तिमीले अब सबै कुरालाई नै लाइफस्टाइलमा फिट इन गर्नु पऱ्यो नि त सो अब हाम्रो केसमा वेयर एथलिट्स होइन स्लिप न्युट्रिसन ट्रेनिङ इज द इजिएस्ट होइन अब मेन त फ्यामिली कलेज सबै कुरा बिजनेस वर्क अल दोज थिङ तर इन टर्म्स अफ ट्रेनिङ त त्यही तिनवटा कुरा भयो सो यो तिनवटा कुरालाई चाहिँ लाइफस्टाइलमा कसरी फिट इन गर्ने त तिमीले भन्ने कुरा हो नि त सो हामीले हाम्रो अघि एक्जाम्पल पनि दियो ट्रेनिङ मिस नगर्ने त्यस्तो होइन कहिले नगर्ने अब म ट्रेनिङ छ तर म यसको बिहामा जान्दिनँ यसको बर्थडे मनाउँदिनँ ओजसको बर्थडे चाहिँ म खान्दिनँ त्यो त गर्नु भएन नि त फेरि मेरो साथीको बिहा छ खान्दिनँ जान्दिनँ त्यो त गर्नु भएन नि त बिकज मेरो ट्रेनिङ छ तर ट्रेनिङ डजन्ट ह्याभ टु बी ब्ल्याक एन्ड व्हाइट लाइक एनिथिङ इन लाइफ डजन्ट ह्याभ टु बी ब्ल्याक एन्ड व्हाइट यो अर यो हुँदैन नि त बोथ वाइ नट कसरी मिलाउन सक्छ न सो अब ट्रेनिङको फेज कतिको इम्पोर्टेन्ट छ सो मेरो एकताल एक्जाम्पल दिन्छु आई वाज 5 weeks आउट थाइल्यान्डको नेसनल्सको लागि मेरो लागि अदर देन हेल्थ एन्ड अल दिस थिङ्स नम्बर 1 प्रायोरिटी त्यही थियो सो मैले मेरो क्लासेसहरू पनि आई मेड स्योर द्याट मेरो मर्निङ क्लासेस थिएन सो आई डिडन्ट ह्याभ टु वेक अप सो मैले त्यो बिहान आएको स्लिप भनेर मैले क्लासेसलाई दिउँसो सारेँ तर दिउँसो सारेँ भने अरू स्ट्रेसेस बढ्छ नि त फेरि होइन सो त्यो मैले छोडिदिएँ ल त्यसपछि गरेँ पढेँ अनि त्यसपछि कम्पिटिसन तर त्यो बेला फेरि मेरो प्रणिश मेरो एकदम मिल्ने साथी बेस्ट फ्रेन्ड नै भनौँ त्यो बेला उसको बिहा थियो सो म काठमाडौँ आएँ तर अब त्यो बिहामा मैले उसको लागि म आएँ सो त्यो पनि मैले टाइम निकालेर आएँ नि त सो तर आएपछि मैले खानु मिल्दैन थियो कि इट वाज इम्पोसिबल बिकज मेरो वेट वाज बोर्डर लाइन म 95 म फेरि फर्किनु पर्ने थियो सो उसको बिहामा आउँदाखेरि मेरो स्केड्युल वाज लिटरली बिहान खाना पकाउने बिहामा जाने घर आउने ट्रेनिङ गर्ने फेरि जाने होइन 1 weekको लागेको तर स्केड्युल चाहिँ त्यसरी मिलायो नि त तर अब
I could have eaten a lot of things होइन मिठो मिठो खाना थियो तर मेरो लागि एट द टाइम त्यो फुडभन्दा मेरो ट्रेनिङ मेरो न्युट्रिसन वाज अ बिगर प्रायोरिटी नि त सो मैले त्यो गरेँ अनि सबजना सक्ड किन खाएन अनि कसरी खानु नसकेको हो जस्तो लाग्ने किनभने प्रायोरिटी सेट आउट भयो नि त एन्ड देन त्यसपछि भयो एन्ड देन आई लस्ट द कम्पिटिसन तर के पनि भएन क्या मलाई बिकज आई नो आई डन एभ्रिथिङ इन माई पावर रिग्रेट गर्नु भएन रिग्रेट गर्नु भएन हारिसकेपछि अरू जितिसकेपछि केही भएपछि पनि ल शिट आई सुड हेभ डन दिस यो गरेन त्यसले गर्दा हो कि भन्नु त्यो दिमागमा जान्छ क्या ल यो गरेको भए अझै सक्थ्यो कि केहीमा पनि ल यो चाहिँ नगर्नुपर्ने यो चाहिँ गर्नुपर्ने त्यो चाहिँ भइरहेको छ नि तर मेरो नि कम्पिटिसन 2टा गरेँ नि त त्यति बेला नि मेरो 2टैमा एक्जाम परेको थियो क्या तपाईँलाई थाहा छ थाहै हुँदैन यसको एक्जाम फेरि मलाई मैले भन्छ दाइले बिर्स्यो होला तर मेरो राउन्डको बेला नि मेरो फाइनल पछि भोलिपल्ट एक्जाम थियो क्या दाइ सो त्यति बेला अब कस्तो भएको क्या डेट आयो एक्जामको अनि कम्पिटिसनको डेट आयो सो 20मा थियो कम्पिटिसन 21मा एक्जाम क्या अनि गरेँ रमाइलो गरेँ पार्टी गरेँ भोलि बिहान उठेर एक्जाम पनि दिन गएँ Tonight we party, tomorrow we plan होइन तर अब तिमीले यस्तो केसेसमा तिमीले एक्जाम छ अनि कम्पिटिसन छ दुइटै गर्नु पर्यो भने अगाडि नै तिमी एक्जामको लागि रेडी भएको भए चाहिँ लाइक लास्ट मिनट रिभिजन त गर्नु भ्याउँथ्यो नि त त्यस्तो नराम्रो भएन आई थिङ्क इकोनोमिक्समा चाहिँ मेरो ब्याक लागेको थियो ब्याक लाग्यो भने धेरै नराम्रो हो इकोनोमिक्समा मेरो बिग्रियो क्या फेरि दिएँ आई थिङ्क अब राम्रै भयो होइन तर अब त्यही त गर्नुपर्छ दुइटै ब्यालेन्स गर्नु सक्यो भने चाहिँ बेटर अब भना जस्तो त सजिलो छैन नि अब सब अरू कसैको लागि पावर लिफ्टिङमा पनि च्याम्पियन हुनु छ तर अब धेरैवटा प्रब्लम छ भने देन मेबी ड्रिमलाई अलिकति पुसब्याक गर्नु पर्यो अर लाइक कसरी चाहिँ त्यो बिहाइन्ड द सिन प्रब्लमहरू सल्भ गर्ने कि सल्भै हुँदैन भने देन मेबी यु माइट वान सेक्रिफाइस अन यर ड्रिम होइन फर यर हेल्थ एन्ड फ्यामिली एन्ड एभ्रिथिङ होइन सो यस्तो कुराहरू हुन्छ नहुने होइन तर अब इफ यु सेट आउट टु डु समथिङ खतरा बिकज मिडियोकर कसैलाई हुनु मन छैन कि तर संसार इज फिल्ड विथ मिडियोकर पिपल मिडियोकर कसैलाई हुनै छैन क्या तर त्यो एक्स्ट्रा वर्क गर्नुलाई त यु गर आउट वर्क म त जहिले पनि ज्याक दाइले भन्नुभएकै कुरा हो कि यो पनि अनि मैले पनि सोच्छु क्या अनि रकले पनि भन्छ हार्डेस्ट वर्कर इन द रुम मलाई त म त्यही हो जस्तो लाग्छ क्या होस् या नहोस् बाले हो तर इफ आई हेभ द फेथ इफ माई माइन्ड टेल्स मी कि तँ खतरा हो तैँले गर्नु सक्छस् होइन इफ your mind tells you I can go 1 year without cheat meal, I can go 80 without cheat meal, I never miss म यो प्राइडलाई भन्छु नि त मैले अब मिस गरेँ भने त बिल्ला हुन्छ यिनीहरूले मेरो बिल्ला हान्छ नि म अल्छी गरेर ओ केटा हो आज म त तिमीहरू गर्दै गर होइन तर होइन मैले चाहिँ त्यो आफूले अब नट इन त्यसरी बिल्ड गर्ने क्या आफूलाई झन् त्यसरी बिल्ड गर्यो भने चाहिँ झन् त्यो गर्नु सकिन्छ तर अब प्रब्लम्स हुन्छ सबैजना ह्याबिट इट्स ह्याबिट अनि लाइफस्टाइल हुनु पऱ्यो अघि पनि हामीले कुरा गरिरहेको थियौँ नि लाइक सबै कुरा गर्नु खोजेर हुँदैन यु कान्ट डु एभ्रिथिङ लाइक पावर लिफ्टिङ पनि हुनु छ म्याराथन रनर पनि हुनु छ भने नट गन ह्यापन होइन सो म्यानेजेबल रियलिस्टिक गोल्स पनि त राख्नु पऱ्यो नि त सो त्यो पनि हो अनि इन टर्म्स अफ हामीले अघि आउटवर्क भन्यो अनि इफ आई हेभ डन एभ्रिथिङ देन हारेँ भने पनि केही हुँदैन सो फेलियर ह्यान्डल गर्ने कपेसिटी अब आई डोन्ट नो मैले कतिको फेलियर ह्यान्डल गर्नु परेको छ नट टु मेनी बिकज अहिलेसम्म लकी नै भएछ बट इफ वेन द टाइम कम्स मेबी इट सुड बी समथिङ द्याट वी सुड बी रेडी बिकज विदाउट फेलियर्स विदाउट इन्जुरिज त केही पनि मुभ फरवर्ड हुन्छ सक्दैन अस्ति हामी 2 चोटि मैले मिट गरेँ नि बिर्सिरा खतमै भयो नि डेडलिफ्टमै नै बिग्रिने कि के हो तर के हुँदैन ठिकै छ चिल हो होइन ओजस पनि लाइक सुरुमा चाहिँ अति नै इमोसनल थियो नि तिमी एज अ लिफ्टर मोटिभेसन थियो टु मच चाहिँ मोटिभेसन थियो सानो केही भयो भने नै मनमा आइहाल्यो कि ल सिट कसरी मिलेन ल कसरी फिल भयो ल म त हार्छ यस्तो ल यस्तो भयो भने त बिग्रियो अनि अहिले चाहिँ आई थिङ्क होइन ठिक छ हुन्छ तर यस्तो पनि हो नि त सो फेलियर इज फेलियर ओन्ली इफ यु डिसाइड इट्स अ फेलियर क्या नत्र भने इट्स जस्ट अ सेटब्याक सो इफ यु डिसाइड टु क्विट देन इट्स फेलियर हुँदैन सो इफ यु
मैले 700 टार्गेट त पहिल्यै हुनुपर्ने हो नि तिमीहरूलाई पनि थाहा छ गर्नु सक्नुपर्ने कुरा हो पहिला पनि फर्स्ट मिटमा चाहिँ अलिकति गाह्रो थियो मेबी नट थियो सेकेन्ड मिटमा त स्योरै सक्ने स्ट्रेङ्थ थियो अब त सेकेन्ड अटेम्पमै हुनु सक्ने स्ट्रेङ्थ भइसक्यो तर अब त्यो सकेन नि त सो नसकेपछि इफ आई डिसाइड टु क्विट या पावर लिफ्टिङ मलाई जति गऱ्यो पनि यही हो जति गऱ्यो पनि ढाड जान्छ जति गऱ्यो नि उयो हुन्छ इफ आई क्विट देन इट्स फेलियर इट्स ओभर तर इफ आई डोन्ट क्विट इट्स जस्ट अ सेटब्याक अनि सेटब्याक इज जस्ट अनदर स्टेप टुवर्ड्स सक्सेस होइन सो सेटब्याक अघि हामी सुरुमा नि कुरा पुरा यताउति कनेक्ट भइरहेको छ त्यति बेला फेलियर भएको बेला नि के भएर चाहिँ भएको रहेछ त त्यही नसोचिकन ल जहिले नि डेडलिफ्ट मिस हुन्छ मेरो पनि जहिले डेडलिफ्टमा जहिले यतै अड्किन्छ भनेर भएको भए त होइन दाइले पनि पछि डेडलिफ्टलाई एनालाइज गरे फेरि बिग्रियो फेरि एनालाइज गरे फेरि बिग्रियो फेरि भयो म फेरि गर्छु क्या के गर्नु चाहिन्छ नै क्या होइन त्यो अब कसरी यो चाहिँ भनेर भन्दा पनि मेन्टल्ली नि स्ट्रङ हुनुपर्छ कि अलिकति एक्सेप्ट पनि गर्न सक्नु पऱ्यो फेलियर त्यो ड्राइभ पनि भयो अलिकति प्रेसर नि भइरहन्छ ट्रेनिङ जहिले सजिलो हुँदैन ट्रेनिङ त कहिले सजिलो हुँदैन ट्रेनिङ त हो कहिले पनि नै सजिलो हुँदैन अनि फेरि यस्तो कुरा कतिवटा कुरामा चाहिँ तिमीहरू चाहिँ लक्की छ क्या लाइक तिमी आदि आयुष नेहा बिकज हामी सँगै ट्रेन गरिरहेको हुन्छ तर मेरो अब कतिजना रिमोट क्लाइन्ट्सहरू एक्लै लाइक डिफ्रेन्ट ठाउँहरूमा अथवा डिफ्रेन्ट जिम इन काठमाडौँ पोखरा यताउति सबजना एक्लै ट्रेन गर्छ अनि पावर लिफ्टिङ चाहिँ एउटा यस्तो स्पोर्ट हो अनि म पनि यसको भिक्टिम हो क्या बिकज पहिला त म काठमाडौँमा सबैजना सँगै भए पनि पावर लिफ्टिङ ट्रेनिङ हाइएस्ट लेभलमा गर्ने त म एक्लै मात्रै थिएँ नि त सो कस्तो लाइक यो स्पोर्टले चाहिँ एकदमै नै सोच्नु लगाउँछ क्या लाइफ डिसिजन्स सोच्छ क्या किनभने यस्तो गाह्रो हुन्छ ट्रेनिङ होइन अब आई डोन्ट नो अब अरू स्पोर्ट्स कस्तो हुन्छ तर यस्तो गाह्रो हुन्छ नट जस्ट फिजिकली त अभियसली लोड यति धेरै छ जिउमा सो त्यो लोडले नै गाह्रो हुन्छ तर त्यो भल्युम अक्युमुलेट हुँदा यस्तो पोइन्टमा पुग्छ कि दिमागमा डाउट सेल्फ डाउट मात्रै छ क्या दिमागमा एक्लै भयो नि त इमेजिन अब कस्तो हुन्छ ल 5 सेट्स अफ स्क्वाट गरे थाकेर 5 सेट्स अफ 6 सेट्स अफ 6 छ ब्रो फर्स्ट रेप गर्दै हावा निस्किसक्यो ल अझै 5 सेट बाँकी छ आएर बस्यो अनि कहिलेसम्म गर्ने क्या त्यो के गर्ने घर जाने त्यही त गर्ने कि अब धेरै कुरा आउँछ कि दिमागमा ल म त कमजोर भएँ क्या म त के भन्छ विक भयो क्या के हो म मोटाएँ मेरो खाना मिलेन मेरो स्लिप मिलेन टेक्निक यस्तो थट्स यस्तो वाइल्ड आउँछ कि झन् त्यो स्पेसली 3 विक्स आउट यस्तो फेजेसहरूमा त 7 विक्स आउट 3 विक्स आउट जब एकदमै हाई बिल्ड भएको हुन्छ नि त्यो बेला एकदमै डाउट हुन्छ सेल्फ डाउट के गर्ने अनि मोस्ट पिपल क्विट इज द स्याड ट्रुथ तर अब मैले चाहिँ अब अहिले चाहिँ नयाँ सिस्टम नयाँ टेक्निकहरू युज गर्नु खोजिरहेको छु to avoid burnout in powerlifting so we can keep more people in the sport हैन तर पहिलाको ट्रेनिङ त लाइक पेलान हो क्या सो त्यो गर्दा चाहिँ तिमीहरूलाई चाहिँ अब मैले कहिलेकाहीँ के हो दाइ मेरो आज कस्तो पावरै छैन म त कमजोर अस्ति रुइसक्यो यार जस्ट बिर्सिरा स्क्वाट गर्दा आजकै दिन हो 1 विक के भएको अब विक 1 हो ठिकै छ के भयो त एउटा फेल भयो के भयो ठिकै छ तर स्याड क्या दिमागले नै मानेन तर अब यस्तो सिचुएसन तिमी त 4 जनासँग छ नि त सो तिमीले कन्टिन्यू गर्यौ म एकछिन बसे हैन सोचे ल ठीक छ के गर्ने वेट गर्न नै जाने ल ब्याक टु वर्क तर एक्लै भयो भने चाहिँ अलिकति गाह्रो कुरा हो क्या लाइक हामीले तर म पनि त्यो एक्लै धेरै 1-2 वर्ष नै भयो नि सुरुदेखि नै अस्ति भर्खरसम्म भर्खर हो तिमीहरूसँग ट्रेन गर्न थाले एक्लै ट्रेन गर्नु हुँदैन कहिले काहीँ म दर्शन ट्रेन गर्नु हुन्थ्यो मलाई याद छ त्यो त रेयरली हो मिलाएर के फेरि म तपाईलाई त्यति बेला एक्लै नै ट्रेन गर्न मजा आउँछ हैन यस्तो हो म त ढिलो आउँछ के म फेरि पर्खिँदिन कसैलाई थाहा छ तिमीहरूलाई म त हिँडिदिन्छु छोडिदिन्छु अनि मलाई त यस्तो अल्छी लाग्छ पर्खिनु तर म दाइ त पछि हो नि होइन तर त्यो बेला तिमीले देखेको म दाइ र म चाहिँ लाइक फ्रम द टाइम वी मेट हामी एकै टाइममा एकै ठाउँमा भएकै छैन कि सो म दाइलाई मैले चिनेपछि फ्यु विक्स पछि नै म थाइल्यान्ड गएको सो म थाइल्यान्ड गएँ अनि त्यसपछि छुट्टीमा आउँदाखेरि चाहिँ म दाइसँग टाइम मिलाउनु खोज्थेँ त्यो पनि आधी मिल्दैन थियो
अनि त्यसपछि फेरि म थाइल्यान्डमै थिएँ अनि म गएँ अनि फेरि मोहित दाइ इन्डिया गयो अनि फेरि यहाँ हुँदा कहिलेकाहीँ ट्रेन गर्ने हो त्यस्तो मात्रै हो नि सो सँगै एकै ठाउँमा भएर किन मोहित दाइ पनि अलवेज मुभिङ फरवर्ड म पनि कोच त रिमोटली हो नि त मेरो पनि अनलाइन क्लायन्ट छ म भन्छु नि गाह्रो हुन्छ यताउति भन्छु तर त्यो जिममा त एक्लै त्यो फेल गर्ने त तिमी हुन्छ नि त एक्लै हुन्छ नि त सो त्यसमा चाहिँ अब त्यही डिसिप्लिन ड्राइभ म गर्छु म सक्छु अब म ट्राभलहरू गर्दाखेरि पनि समटाइम्स फ्यामिलीसँगै गएको भने अब दिनभरि घुम्ने प्लान हुन्छ के गर्ने सुत्दिने होइन होइन होला अरे होइन होला बिहान उठ्नु पऱ्यो नि 6 बजी उठेर म जिम गएको छु 3 घन्टा वर्कआउट गरेर अब म बिहान कहिले नउठ्नु सक्ने मान्छे अब तर मलाई थाहा छ अब यो घुम्नु गएपछि त बिर्सिन्छ बिहानै गरिदिने होइन तर अब अहिले चाहिँ म तर एउटा अर्को कुरामा नि लकी भयो कि आफैले बिस्तारै तलबाट काम गर्दै गयो नि त बिल्ड अप गर्दाखेरि आफ्नो ट्रेनिङ टाइम लाइक 3 o'clock चाहिँ इज लाइक स्ट्यान्डर्ड जहिले पनि यो टाइम चाहिँ फ्री हुन्छ कि ट्रेनिङ गर्नलाई सो त्यसरी अब लाइफस्टाइल मिलाउँदै गयो सो त्यो कतिवटा केसेसमा लकी पनि हुन्छ अनि इन्भाइरोमेन्टल फ्याक्टर्स धेरै कुराले फरक पार्छ सपोर्ट फ्यामिली साथीभाइ सर्कल यस्तो कुराहरू अति नै हेल्प गर्छ अति नै हेल्प गर्छ अब म यिनीहरू नभएको भए तिमीहरू थिएन नि त सुरुमा त म काठमाडौँ आउँदा मेरो जिम टाइम यस्तो ब्याक पुस हुन्थ्यो क्या म 10 बजी 11 बजी पनि यहाँ जिम स्टार्ट गरेको थिएँ वर्कआउट गर्नु तर मलाई थाहा छ आज त गर्नैपर्छ सो त्यो पुसब्याक हुँदा हुँदा 10 बजिदिने क्या यस्तो बिजी भयो नि त अचानक काठमाडौँ आउँदा तर अब अरू कुराहरूले हेल्प गरेर चाहिँ मिलाउँदै गयो सपोर्टिङ फ्याक्टर चाहिन्छ तर आफू पनि फेरि लाइक ग्रुपहरूमा हुँदाखेरि चाहिँ अब अलिकति प्रब्लमै हुन्छ मान्छेहरूलाई यसले भने किन सुन्नु यसले भने किन मान्नु यस्तो खालके हुन्छ नि त सो त्यो एउटा हायरार्की हाम्रो जिममा पनि हामी सबैजना तिमी म आदि आयुष मोहित दाइ नेहा हामीहरू सबै डिफ्रेन्ट कुरामा एकअर्काभन्दा बेटर छ क्या होइन डिफ्रेन्ट कुरामा एकअर्काभन्दा बेटर छ तर सबैजनाले त्यो एउटा रिस्पेक्ट गर्छ नि त सो त्यो रिस्पेक्ट गर्ने भएर नै त सँगै ट्रेन गर्नु सक्छ अब मोहित दाइले न्युट्रिसन यस्तो भने म चुप लागेर बस्छु नि अनि सानो कुराहरू डिबेट गर्छु होला मेबी तर भनेको सुन्छ नि त आयुषले अब यस्तो फिजिकल थेरापी यताउति भन्यो नि मेबी सुन्छु मैले नसुनेन अस्ति नै यो खन्दा पनि म बाटो पर्दैन नि आउँदैन त अब जहिले म आयुषको कोच हो भने फर इक्जाम्पल मैले भनेको सबै सुन्नु पर्दैन नि त उसले उसको पनि ठाउँ छ नि उसको पनि एक्सपर्टिज छ नि आदिको पनि एक्सपर्टिज छ नि आदिले नै हामीलाई सिकाएर हुन्छ ल कलरमा यस्तो गर यो फ्रेमिङ एडिट यस्तो बिरोलहरू ट्राई गर सो हामी उसलाई उसको नलेज हामीले त्यो गर्ने सकेर पनि त एक्सेप्ट गरेर पनि त हो फेरि मैले ट्रेनिङको बारे भन्यो भने सबैजनाले सुन्छ किनभने एक ट्राई त दिन्छ ट्राई त गर्छ क्या सो त्यो एउटा डिफ्रेन्ट लेभल अफ डिफ्रेन्ट ठाउँबाट हायरार्की भयो भने पनि अब जस्तै सबैमै बुझ्यो भन्ने रहेछ अनि सुनेर बस्छ भक्तपुर गयो नि रहन्छ तर त्यो एउटा भयो भने पनि ग्रुपमा डिस्कसन हुँदैन सो मान्छेहरूको अब फ्युचरमा के हुन्छ थाहा छैन होइन तर जो अहिलेसम्म चाहिँ एकअर्कालाई रेस्पेक्टफुल छ सबै आफ्नो ठाउँमा यस्तो कुराले पनि फरक चाहिँ पर्छ मैले यो हाम्रो पुरानो स्लाइड नै हेरेर हो क्या सो फर पिपल यसमा लाइक टपिक पोइन्ट्सहरू चाहिँ छ यसमा यहीँ लेखेर रहेछ एक्सक्युजेस आर लाइक काउ पाई दे अल स्टिङ्क रे मैले सबै कुरा गरिसकेको रहेछ खतरा दिएर रहेछ तर कसरी भन्यो नि याद छैन We all have a valid excuse. It does not matter. You can have excuses or you can have success, but you can't have both. So त्यो पनि I think very true. Like excuse त हामीले अघि पनि कुरा गर्ने एकदम इजी छ कि क्विट गर्नु त केही गर्नै त पर्दैन आज गाह्रो भयो आज लोसार आज पार्टी आज बेबी सावर आज बिहा आज साथी आयो भोलि साथी गयो आज एक्जाम भोलि एक्जाम छोड्नु त अति नै इजी छ कि सो यो खतरा रहेछ है त सो victim mentality I don't have control over my situation hero mentality I have control over majority of my life
सो यो कुरा पनि लाइक मेरो अरू एस्पेक्ट्स अफ लाइफबाट भन्दाखेरि पनि कतिजना लाइक जे पनि आफूले गर्ने कुरा त इट्स योर चोइस एट द एन्ड अफ द डे तिमीले नै त्यो खाना टिपेर मुखमा हाल्ने हो नि त कसैले कोचाएर मुख बन्द त गरिदिँदैन नि तिम्रो होइन सेम थिङ विथ एल्कोहल सेम थिङ विथ सिगरेट्स सेम थिङ विथ एभ्रिथिङ सो वाट एभर सेम थिङ विथ ट्रेनिङ सो वाट एभर इन्फ्लुएन्सेसहरू छ लाइफमा सो एभ्रिथिङ इज अन्डर यर कन्ट्रोल क्या तिम्रै हातको कुरा हो क्या सो तिमीलाई इफ यु रियली बिलिभ इट सक्छ मजाले सक्छ मैले लाइक तिमीहरूसँगै त महिना हुन्छ म खान्दिनँ नि बाहिर हत्तपत्त एकदम रेयरली एकदमै रेयरली म्याक्रोजहरू खाए पनि ठ्याक्कै लाइक म अरूको प्लेटबाट टिप्ने यो पनि तान्ने स्न्याक्स फ्री स्न्याक्स उठाउने लाइक जे कुरा पनि इट्स इन यर कन्ट्रोल क्या सो आई डोन्ट हेभ कन्ट्रोल ओभर सिचुएसन ए केटाहरूले खुवाइदियो यार म त खाइदिएँ भने यो चाहिँ भिक्टिम मेन्टालिटी भयो नि त सो हिरो मेन्टालिटी चाहिँ मोर युजफुल हुनु पऱ्यो अर्को पनि छ होइन अदर पिपल आर ट्राइङ टु स्टप मी होइन भिक्टिम मेन्टालिटी हिरो मेन्टालिटी इभन इफ आई डोन्ट हेभ कन्ट्रोल ओभर एभ्रिथिङ आई क्यान कन्ट्रोल हाउ आई रेस्पोन्ड टु सर्टन थिङ्स सो तिमीसँग सबै कुरा छैन कन्ट्रोलमा छैन तर यु क्यान चुज टु रेस्पोन्ड टु सम थिङ्स सो तिमीले आफ्नै चोइस हो भन्नु खोजे बेसिकली अदर पिपल हु आर सक्सेसफुल आर सिम्पली लकी hero mentalities. I do whatever it takes to overcome any obstacle and I will never quit. So whatever it takes. Lucky चाहिँ अति मलाई मान्छेले lucky त हैन अब त work hard and get lucky हो त्यो पनि हो but we also have to realize यस्तो कुरामा चाहिँ there is always somebody who started with less and did more. जेसुकै कुरामा होस् क्या सो मान्छेहरूले मलाई पनि भन्छ लकी हो तिमीले सपोर्ट पायो तिमी राइट ठाउँमा पुग्यो तिमीले यस्तो गर्यो तिमीले स्ट्रेस लिनु परेन अफ बिल्स अल दिस थिङ्स हो ठिक छ तर पनि भएर पनि गऱ्यो नि त सो देयर आर पिपल हु हेभ मोर देन मी टु बिगिन विथ मेबी रिचर पेरेन्ट्स रे बिगर जिम्स एन्ड बिगर वाट एभर better college पढेर better school पढेर and they've ended up less in life than where I am and at the same time there is somebody who started from less than me basic एकदमै केही न केही and have reached at a much higher level than where I have reached so त्यो त valid argument नै होइन जस्तो लाग्छ क्या मलाई चाहिँ भएर पनि नगर्नु पनि is a big thing होइन नभएर गर्नु पनि is a different होइन झनै बवाल कसरी भयो झनै बवाल कसरी भयो उसले गरे हो नि त के भयो त राम्रै हो दुइटै राम्रो हो एन्ड गोल इज वाट म्याटर्स नि एट द एन्ड अफ द डे वाट यु आर त्यो इज वाट म्याटर्स नि इट डजन्ट म्याटर वेयर यु कम फ्रम कस्तो के हो तर देयर इज अलवेज समन हु इज डन हु स्टार्ट फ्रम लेस एन्ड डिड मोर अति नै सिम्पल के चाहिँ होइन जो पनि छ तिमी टाइम एउटा सर्टेन पोइन्ट एबाट स्टार्ट गरेर अब तिमी पोइन्ट बीमा पुग्यो तिमी भन्दा तलबाट स्टार्ट गरेर तिमीभन्दा माथि गएको मान्छे धेरै छ संसारमा नेपालमा थाहा छैन हो छ होला छ भइहाल्छ नट जस्ट फिटनेसमा नि त अब जे कुरामा पनि अनि मान्छेहरूले लाइक मेरो अब्स्टिकल मेरो यस्तो छ मेरो प्रब्लम छ मेरो यो छ त्यो छ भन्छ नि एन्ड इट्स अ भ्यालिड रिजन तर त्यसलाई कसरी ओभरकम गर्ने त हाउ डु यु रेस्पोन्ड टु सर्टेन थिङ्स हामीले बडी बिल्डिङकै कुरा गर्दाखेरि पनि कुरा गर्छ जेनेटिक्स मेरो जेनेटिक्सै छैन यो यस्तो खालके कुराहरू टर्नै आउँछ नि मै कम जेनेटिक्स मेबी ब्याक एउटा एथलिटको बबाल छ भने भन्नुहोस् न तपाईँ उसले ट्राई गरेन होला त होइन मेहनत गरेन होला त ब्याकै बढाउनलाई किन गरेन होला उसले त गिभ अप गरेन नि उसको ब्याक इफ एज लङ एज यु आर अलाइभ देयर इज एन अप्सन कति ट्राई गर्यो एउटा चोइस छ इफ यु आर डेड इज ओभर होइन सक्यो अब के गर्ने तर इफ एज लङ एज युआर अलाइभ देयर इज अ चोइस क्या सो लेट्स से मेरै बेन्च प्रेसको इक्जाम्पल गरौँ न हाम्रै बारे कुरा गरौँ होइन ओलम्पिया छोडिदियो भने मेरै बेन्च प्रेस छोडिदियो भने मेरै बेन्च प्रेसको कुरा गरौँ न विक छ नि अब मैले छोड्ने हो त त्यहीँ बसिरहेको छ हामीले देख्छ त इन्स्टाग्राममा पुरानो लिफ्टर्सहरू कतिजना लाइक पहिला पनि
XYZ गरिरहेछ अहिले पनि XYZ गरिरहेछ +1 पनि छैन -2 पनि छैन सेम छ सेम shit over and over तर अब अप्सन्स हेर्नु पनि सक्नु पर्यो अब if it's not working out why is it not working out what's the problem here I have to look for other options अब मेरो केसमा बेन्च प्रेसमा पनि धेरै कुरा गरेँ नि अति विक हो नि त I'm not the most talented maybe a talented squatter maybe त्यसमा नि मेहनत त डेन्जर छ तर लेट्स से फर एक्जाम्पल बेन्च प्रेस गर्दाखेरि नेग्लेक्ट पनि गरे हैन के नेग्लेक्ट गरे हैन हैन कतिजनाले त बेन्च गर्दै गर्दैन नि विक भयो मान्छे सोच्छ नि ए ल कमजोर छ ल हैन यसले गर्नु आएन एक्सेप्ट पनि गरेछ त अहिले एक्सेप्ट मेबी पोर जेनेटिक्स नेग्लेक्ट गरेर छोडेर स्क्वाटतिर लागेर स्क्वाटतिर लागे त्यही मात्र गरे त्यही खतस म त्यही गर्छु मेरो बेन्च ल 120 त 120 नै हान्छु भनेर बसिरहेको त कसरी हुन्छ त्यही अहिले एटलिस्ट 145 150 त भयो नि त सो इट्स गेटिङ क्लोजर टु मेरो ड्रिम सो अप्सन्स छ अब यो वाट इफ त्यही सेम कुरा वाट इफ यु आर पुवर वाट इफ यु हेभ ब्याड जेनेटिक्स वाट इफ यु डोन्ट हेभ द बेस्ट ट्यालेन्ट वाट इफ तिम्रो एक्सेसै छैन बेस्ट इजन्ट अभाइलेबल टु यु वाट इफ So, if I cannot afford the best coach, Bryce Lewis, for example, what if? छ नि options छ नि त so then eventually गर्न सकिन्छ के यो चाहिँ मेरो बेन्च प्रेसले सिकाएको लेसन हो इम्प्रुभ भइरहेछ के किनभने एट वान पोइन्ट त मैले सोचेँ कहिले पनि इम्प्रुभ हुँदैन गर्नै छोड्दै नि भयो नि त 120 त यसै पनि सक्छौ त्यसै पनि सक्छौ हैन क्विटिङ इज अलवेज एन अप्सन not quitting is always an option सो यो अहिलेको सानो खासमा यो चाहिँ दुईटा पार्ट गर्नु मन थियो कि यो अनि अझै अरू पनि कुरा गर्नु पर्यो कति टाइम भयो 50 ल ठिक छ अलिक गरौँ न त सो यो बेसिक अहिलेको हाम्रो कति 40 मिनट्स or so habits is greater than motivation यो त तिनै हैन सो set yourself with people positive people यताउति you can't control everything but you can control your actions so in terms of dieting हामीले अघि कुरा गरे नि you can't not eat everything तर what you want to do you can do it हैन one thing you can be is the hardest worker in the room यो त म हो त्यो कन्फिडेन्स चाहिन्छ के यो त म हो म त सक्छु मलाई जहिले पनि लाग्छ कि यो चाहिँ खै किन कोबी ब्रायन्ट पनि थियो के भन्नु यस्तो हुन्छ सो एउटा त्यो स्टोरी जस्तो थियो कि एउटा एथलिटले भनेको कि त्यो एउटा एथलिट थियो सो ठ्याक्कै ट्रेनिङ रुममा जाँदाखेरि कोबी ब्रायन्ट ठ्याक्कै थाकेर निस्किनु जस्तो लाग्थ्यो अरे खेलिरहेको थियो अरे अनि बिहान थियो अरे अनि ऊ गयो अनि उसले खेल्यो तर कोबी खेलेको थियो अरे क्या खेलेको थियो अरे अनि कति खेलेको गेम छ किन यस्तो गरिरहेको छ सोच्यो अरे अनि सेकेन्ड एथलिटको सकेर गयो अनि कोबीले सोध्यो अरे कि अनि तिमी किन यति बेरसम्म गरेको गेम त अहिले हुन लाग्छ भने तिमी आएको देखेँ त्यही भएर अरे क्या जस्ट टु लेट हिम कि म खतरा हो म तिमीलाई आउटवर्क गर्छु भनेर उसले खेलेर बसेको अरे क्या म त लाइक है कस्तो भइरह्यो क्या फेयर नै क्रिएट गर्दै क्या डर आयो नि त अर्को एथलिट ल यो त नेक्स्ट लेभल रहेछ यसको माइन्डसेट त भनेर सो त्यही सेम थिङ हार्डेस्ट वर्कर इन द रुम त पावर लिफ्टिङमा चाहिँ कहिले काहीँ हुँदैन कि यस्तो है बिकज पार्ट अफ ट्रेनिङ नै इज टु ट्रस्ट द प्रोसेस पनि नभनौँ कसरी भन्ने ट्रस्ट द राइट थिङ्स बिकज थाहा छ नि त यो पिसेसले चाहिँ मेरो पजल फिक्स हुन्छ भनेर टु मच गर्नै नै मिल्दैन क्या एट समटाइम्स त्योभन्दा बढी गऱ्यो भने कहिले काहीँ लाइक जिममा आउँछ अनि डिलर विक चलिरहेको हुन्छ नयाँ मान्छे आउँदाखेरि त ल यसले मेरो लास्ट विकको वर्कआउट देखेको भए जस्तो हुन्छ नि होइन कहिले काहीँ हुन्छ नि त्यही त त्यो चाहिँ हुन्छ कि त्यो अब चेन्ज गर्नु मिल्दैन अब डम्बेलहरूमा देखाए मात्रै हो तर कहिले काहीँ चाहिँ त्यो हुन्छ कि ल देखाउनु पायो भने तर पावर लिफ्टिङमा चाहिँ वेयर ट्रेनिङ फर द मिट सो कम्पिटिसन डेको लागि नै हामी ट्रेन गर्छ नि त सो कम्पिटिसनमा देख्नुहुन्छ द एफर्ट द्याट वाज पुट ड्युरिङ द अफ सिजन सो इफ इट मिन्स समथिङ टु यु डु नट क्विट इट्स नट ओभर अन्टिल आई विन होइन इट्स नट ओभर अन्टिल आई विन एज लङ एज आर नट डेड देयर इज एन अप्सन सो त्यो चाहिँ टु डिप भयो गोर्खालीको छोरो
Yeah, so motivation like general, I think यसमा चाहिँ कतिजनाले like आफ्नो लाइफमा एप्लिकेबल मेबी सम इन्स्टेन्सेसहरू युज गर्न मिल्छ होला होइन यो इम्पोर्टेन्ट टपिक्सहरू छ टु टक अबाउट तर मैले खासमा मेरो मेन थिसिस चाहिँ के थियो भने इन्टेन्सन टु कम्पिट इन्टेन्सन टु ट्रेन चाहिँ केसले गर्दा हुने रहेछ सो मेरो चाहिँ लाइक मेरो थिसिसमा चाहिँ मलाई चाहिँ आई वान्टेड टु लुक एट साइकोलोजिकल फ्याक्टर्स स्पेसली बर्नआउट सो मान्छेहरू केले गर्दा चाहिँ बर्नआउट हुन्छ तर यो पेपर चाहिँ अलिकति कन्डक्ट गर्नु गाह्रो भयो बिकज बर्नआउट चाहिँ यस्तो कुरा हो जुन चाहिँ त्यही एट द टाइम भइराख्दाखेरि मात्रै फिल हुन्छ कि कतिवटा रिपिटेड एक्सनहरू हुन्छ नि हामीले अब दिनदिनै स्क्वाट गर्दा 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 अथवा भिडियो एडिट गर्दा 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 हाम्रो लाइफमा भएको कुरा एउटै कन्टेन्ट बनाउँदा एउटै ठाउँ जाँदा त्यो रिपिटेड मोसनले चाहिँ बर्नआउट हुन्छ सो त्यो सिचुएसनमै हुँदाखेरि मात्रै बुझ्छ कि लाइफ स्ट्रेसेस एउटै काम गर्दा गर्दा सो यो कुरा चाहिँ मैले रिसर्च गर्नु पाएन कि तर यो पनि आई थिङ्क एकदमै नै बिग थिङ द्याट निड्स टु बी रिसर्च होला आई थिङ्क देयर इज अ लट अफ रिसर्च यसमा पनि धेरैवटा रिसर्च छ यसमा पनि तर यो चाहिँ समथिङ द्याट मैले चाहिँ आफ्नो ट्रेनिङमा इम्प्लिमेन्ट गर्नु पाएँ भने चाहिँ देन वी क्यान हेभ मोर सस्टेनेबल ग्रोथ जस्तो लाग्थ्यो कि मलाई चाहिँ सो मेरो चाहिँ रिसर्चको मेन एजेन्डा त्यो थियो तर त्यो चाहिँ गर्न सकेन बिकज अफ टाइम लिमिटेसन्स अल दोज थिङ्स तर अघि मैले भने नि आइ एम ट्राइङ टु किप मोर एथलिस्ट इन द स्पोर्ट सो मान्छेलाई के मनपर्छ सिङ्गल्स मनपर्छ सो सिङ्गल्स गराउने यो मनपर्छ त्यो यो गराउने यस्तो खालके थियो तर मैले लेटर गएर चाहिँ आफ्नो पेपर चाहिँ मोर अन इन्टेन्सन लाइक कसरी चाहिँ ट्रेन गरिराख्नु सक्छ अथवा इन्टेन्सन टु कम्पिट चाहिँ कसरी गरिराख्नु सक्छ भनेर चाहिँ रिसर्च बनाएन यसमा चाहिँ एउटा सेल्फ डिटर्मिनेसन थ्योरी भन्ने छ रिलेटेडनेस कम्पिटेन्स र अटोनोमी भन्ने कुरा छ सो यो तिनवटा कुराले गर्दाखेरि चाहिँ मान्छेहरू इन्ट्रेन्सिकली मोटिभेटेड हुन्छ अनि इन्ट्रेन्सिक मोटिभेसन चाहिँ हामीले चाहिन्छ सो द्याट वी क्यान इम्प्रुभ इन स्पोर्ट तर त्यो इन्ट्रेन्सिक मोटिभेसन कहाँबाट आउँछ भन्ने चाहिँ वाज माई रिसर्च क्या बुझ्यो त्यसलाई त्यसलाई स्पार्क गरिराख्ने फ्याक्टर चाहिँ के हो अब त्यो ठ्याक्कै यही हो भनेर आउँदैन रिसर्चमा मे अर मे नट बी भनेर आउँछ अनि नम्बर आउँछ तर अब यसमा चाहिँ फ्याक्टर्सहरू खोज्दै खोज्दै जाँदाखेरि चाहिँ इन्ट्रेस्टिङ फाइन्डिङ्सहरू नै पाएको थियो सो सेल्फ डिटर्मिनेसन थ्योरीबाट चाहिँ मोडल निकाले हो सो सेल्फ डिटर्मिनेसन थ्योरी चाहिँ अति नै लाइक मोटिभेसनमा धेरै युज हुने थ्योरी नै हो सो बेसिकली रिलेटेडनेस अटोनोमी र कम्पिटेन्स भनेको चाहिँ बेसिकली तिमीलाई थाहा हुनु पऱ्यो कि तिमीले गर्नु सक्छौ यो कुरा तिमीलाई तिमीलाई कसैले फोर्स गरेको छैन एन्ड देन यु क्यान गेट समथिङ आउट अफ दिस भन्यो भने चाहिँ देन द पर्सन इज इन्ट्रेन्सिकली भित्रैबाट मोटिभेटेड हुन्छ अनि एक्सटर्नल फ्याक्टर्स भनेको चाहिँ अब यस्तै कसरी भन्ने कम्पिटिसन इज एन एक्सटर्नल फ्याक्टर नि त सो एक्सटर्नल फ्याक्टरले मोटिभेट भइरहेछ भने चाहिँ इट्स द रङ वे टु बी मोटिभेटेड भित्रबाट मोटिभेट चाहिँ हुनु पर्यो एक्सटर्नल फ्याक्टर इज अ बाई प्रडक्ट अफ द पर्पस होइन एक्सटर्नल मोटिभेसन पनि अब नराम्रो नै त होइन नेसेसरीली नराम्रो त होइन तर वी हेभ टु बी मोर इन्ट्रेन्सिकली मोटिभेटेड मैले आई थिङ्क यसको इक्जाम्पल तिमीलाई नै दियो कि कसलाई दियो उनीहरूले बच्चाहरूमा चाहिँ रिसर्च गरेको थियो कि आर्टमा सो बेसिकली उनीहरूले बच्चाहरूलाई भन्यो लाइक उनीहरूले डिफ्रेन्ट ग्रुप्स अफ बच्चाहरूले एउटा ग्रुपलाई चाहिँ भन्यो तिमीहरू आर्ट गर तिमीले रिवार्ड पाउँछौ एन्डमा अर्कोलाई भन्यो आर्ट गर एउटा ग्रुपलाई केही पनि भनेन अनि अर्को ग्रुपलाई चाहिँ तिमीहरू आर्ट गर अनि कम्पिटिसन छ यस्तै के भन्यो अनि त्यसपछि त्यो अनि त्यसपछि भयो अनि त्यसपछि कम्पिटिसन भयो तर त्यसपछिको फल अफ रेट्सहरू चाहिँ हाई थियो जुनमा चाहिँ उनीहरूले भन्यो कि तिमी गर अनि कम्पिटिसन प्राइज पाउँछ भन्यो भनेकोहरूको चाहिँ फल अफ वर ग्रेटर एट डुइङ आर्ट क्या सो कसैले भन्यो नि त त्यो बच्चाहरूलाई कि तिमीहरू ड्रइङ गऱ्यो भने तिमीहरूले प्राइज पाउँछ अनि प्राइज पाएपछि तिमीहरू ले जित्छ सो अहिले मेहनत गरेर ड्र गर है भन्यो उनीहरूले ड्र गऱ्यो अनि त्यसपछि कम्पिटिसन भएपछि देन द मोटिभेसन डिप्ट क्या तर जुन बच्चाहरूलाई चाहिँ केही पनि भनेन अनि बिचमा कम्पिटिसन पनि पऱ्यो अनि त्यसपछि पनि दे कन्टिन्यू टु डु इट क्या सो दिस इज अ रियल पेपर पहिले एउटा लिमिटिङ फ्याक्टर थिएन नि त अगाडिको एक्सटर्नल फ्याक्टर
जुनमा चाहिँ ए कम्पिटिसन सकेपछि सक्यो अब यो त बच्चाहरूमा हो तर अब ठुलो मान्छेहरूलाई त फरक हुन्छ तर हामीले एक्सट्रेन्सिक रङ रिजन्सले स्पोर्टमा हुँदाखेरि चाहिँ अलिकति सस्टेनेबल हुँदैन अनि इफ यु वान अर्न समथिङ आउट अफ द स्पोर्ट नट मनी अर्न समथिङ रिस्पेक्ट or whatever have self improvement the first competition should be yourself क्या comparison is the thief of enemy त्यो त कतिले भन्छ सो तिमीले कम्पेयर गर्नु थाल्यो यो भन्दै यो भन्दै भने चाहिँ देन मोटिभेसन इज गन डिप सो तिमीलाई इन्ट्रेन्सिकली नै भित्रैबाट नै मन परेछ भने चाहिँ देन मेबी यु कुड गो फर्दर एन्ड यु क्यान डु मोर थिङ्स देन हामीले पनि पावर लिफ्टिङमा त्यही त भन्छ आफ्नैमै फोकस गर्ने हो अरू कम्पिटिसनमा आउँछ मेबी वान डेको लागि गर्ने तर इफ युर एन्ड गोल इज दिस वान पर्टिकुलर कम्पिटिसन देन त्यो पछि के गर्ने त वाट्स नेक्स्ट तर तपाईँले भन्नुहुन्छ मान्छेहरूले प्लान गर्दाखेरि एनुअल प्लान बनाउनु पऱ्यो लाइक पुरै इयरकै प्लान बनायो भने ल दुईवटा कम्पिटिसन छ भने एउटा कम्पिटिसन यहाँ छ इयरली प्लान बनायो सो त्यो एक वर्षको लागि नै प्लान बनायो नि त सो तपाईँले पनि त्यही त गर्नुहुन्छ अब तपाईँको बाहिर खेल्न जाने प्लान छ सो तपाईँले यहाँ त्यही अनुसारले काम मिलायो अनि त्यसको लागि छुट्टै टाइम सो मलाई एट द एन्ड अफ द डे त मलाई पावर लिफ्टर राम्रो हुनु छ नि त ट्रफी अर नट त्यो त अब डिपेन्ड अन द अदर पर्सन होइन अब अर्को मान्छे आएर 800 हाल्ने भने त म त केही न केही मेरो लाइफकै बेस्ट पर्फर्मेन्स भयो भने तर इन्ट्रेन्सिकली भित्रैबाट गर्नु मन छ कम्पिटिसनै छैन भने पनि ट्रेन गर्नु सक्ने चाहिँ कपेसिटी हुनुपर्छ कि अस्ति हामीले अलिकति अस्ति मिट हुँदाखेरि पनि लाइक मिट थियो नेसन वाइड होइन नेसन वाइड हुँदाखेरि हाम्रो टन्नै क्लाइन्ट्सहरू थियो तर कम्पिटिसन जुन दिन क्यान्सल भन्यो नि 3-4 जना त खराब गयो क्या ल पैसा तिर्नु छोडिदियो ट्रेनिङै गर्नु छोडिदियो जे पाइ त्यही गरिदियो चल्दियो सो त्यो एक्सटर्नल फ्याक्टरले मोटिभेट भयो नि त मलाई त कस्तो हामीले रिसर्च जस्तै होइन हामीले टेस्ट गरेको थियो नि त मान्छेहरूलाई त्यो त मलाई त थाहा थियो नि यो कुराहरू थाहा थियो नि त सो अनि मलाई चाहिँ अनि त्यो अनि हामीले अनि मैले ओजसलाई भने कि भाइ तिमी कसैलाई नभन हामी कम्पिटिसन गरौँ तर कसैलाई नभन दिनहरूलाई त नगर्ने भने हामी एकै दिनमा कुरा भयो के गर्ने भने ल त्यो दिन कम्पिटिसन गर्ने अथवा जे गर्ने गरौँ भने हामीलाई त गऱ्यो सो मैले 2 विक्स लगाएँ सो मिड प्रेपै गर्ने यस्तो गर्ने अनि त्यसपछि कतिजनाले छोड्यो 2-3 जनाले छोड्यो अनि त्यो त उनीहरू देवर इन द स्पोर्ट फर द रङ रिजन्स म भन्छु क्या आई डोन्ट इफ युर वाचिङ इट आइम सरी होइन तर युआर इन द स्पोर्ट फर द रङ रिजन्स क्या यु विल नेभर बी अ ग्रेट एथलिट इफ यु थिङ्क सर्ट टर्म कहिले पनि हुँदैन कि इट्स नट गन वर्क अनि न मैले टाइम दिएँ मैले एफर्ट लगाएँ मैले यस्तो सबैलाई त्यस्तै लाग्छ क्या भनिराख्नुपर्ने कुरै होइन सो इन्टर्नल्ली मोटिभेटेड मान्छेलाई चाहिँ देन मेरो चाहिँ यो कम्पिटिसन चाहिँ वाज लाइक अ रिवार्ड टु एभ्रीबडी जसले गर्यो नो म्याटर द सर्कमस्टान्सेस चाहिँ मेरो लागि चाहिँ अब मैले खर्च गरेर नो स्पोन्सर नो नथिङ आफै स्पोन्सर आफै सबै गरेर त्यो मेडल सेडल टी सर्ट अब अर्गनाइजेसन यताउति गरेर कम्पिटिसन गरेँ सो इन्ट्रेन्सिकली मोटिभेटेड हुनु पऱ्यो नि इन्ट्रेन्सिकली मोटिभेटेडलाई मैले चाहिँ अब यो पहिल्यै थाहा थियो नि त म त 2019 मा पढाएँ सो इन्ट्रेन्सिकली मोटिभेटेडलाई चाहिँ उनीहरू पनि लाइक खुसी भयो एटलिस्ट केही पायो तर उनीहरूले नपाएको भए पनि मेबी गर्थ्यो आफ्नै जिम्मै गर्ने भनेर उनीहरूले पास भएपछि त हामीले गरेको हो त्यसपछि मात्र हामीले भनेको कि हामी अर्गनाइज गर्नु आँटेछ अनि त्यसपछि फेरि उनीहरूमा त्यो झनै आयो क्या ल अब त फेरि एक्सटर्नल फ्याक्टर हो तर एन्ड लाइक म त लाइक फर मी पर्सनली म त इन्ट्रेन्सिकली मोटिभेटेड छु क्या म त 2-3 वर्ष कम्पिटिसनै गरेको छैन ट्रेनिङ त्यत्तिकै छ गरिराख्नु पऱ्यो नि त बिकज एउटा सर्टेन लेभलमा पुग्नु त तिमीले कम्पिटिसन होस् या नहोस् तिमी पनि अब पाउन्ड टु पाउन्ड च्याम्पियन अहिलेको तिम्रो गोल होइन तिमी त्यो कम्पिटिसन नगरे भए त हुँदैन नि त त्यो त गरिबस्नु पऱ्यो नि फर लङ पिरियड टाइम सो मेरो थिसिस पेपरमा चाहिँ मैले इन्ट्रेन्सिक फ्याक्टर्सहरूमा चाहिँ सेल्फ एफिकेसी सोसल सपोर्ट बेनिफिट्स अफ द स्पोर्ट अनि स्पोर्ट मास्टरीमा कुरा गरेको थिएँ सो सेल्फ एफिकेसी भने चाहिँ अघि नैकै पोइन्ट जस्तो अटोनोमी जस्तो आफूले आफूलाई कतिको विश्वास गर्छ सो त्यसले गर्दा सेल्फ मोटिभेसन हुन्छ कि हुँदैन
or are you in the sport because of the benefits, good body, good यो health, यस्तोले गर्दाखेरि maybe burnout नहुने हो कि ट्रेन गर्नु सक्ने हो कि social support साथीभाइ यस्तोले गर्दाखेरि मात्रै स्पोर्टमा हो कि उनीहरूले मोटिभेट गरेर मात्रै स्पोर्टमा हो कि त सिम्पली लाइक पर्फेक्सनिस्ट हुनुलाई नै स्पोर्ट गरिरह हो भनेर चाहिँ पेपर गरेको थियो। अनि यो चाहिँ यसको लिमिटेसन चाहिँ अलिकति फेरि ए वाजन मैले खासमा चाहिँ उता थाइल्यान्डमै हुँदाखेरि म चाहिँ वेट लिफ्टिङ क्लबमा जान्छु, पावर लिफ्टिङ क्लबहरूमा जान्छु, अनि आइएफबिबी प्रोहरूको क्लबमा जान्छु, अनि इन्टरभ्यू 10वटा इन्टरभ्यू अनि क्वेसनर उनीहरूसँग भराउँछु सोचेको थिएँ मैले, तर लकडाउन भयो, ठ्याक्कै लकडाउन भयो। सो म नेपाल आएर अनि मैले चाहिँ यहाँनिर अनि फेरि पेपरलाई अलिकति चेन्ज गरेर जेनरल मान्छेमा गरेँ कि। सो तिमीहरूलाई पनि पठाओ, मैले सबलाई पठाओ, मैले चिन्ने जति मान्छे मैले सबैलाई पठाओ भनेर जोस् कहिले न कहिले जिम गएको मान्छेलाई चाहिँ पठाएँ। सो यसको फेरि डिरेक्सन अलिकति चेन्ज भयो। मैले तिमीलाई पठाएँ चाहिँ अनि टन्नैलाई पठाएँ मैले। त सुरुमा चाहिँ मेरो गोल चाहिँ अर्कै थियो, त्यो भएको भए चाहिँ झन् हाई लेभल एथलिटको फाइन्डिङ हुन्थ्यो अनि यसको आउटकम पनि डिफ्रेन्ट हुन्थ्यो। सो यसको आउटकम चाहिँ लास्टमा गएर के भयो भने सबभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ सोसल सपोर्ट भयो क्या, बिकज जेनरल मान्छेमा गऱ्यो नि त। सो इफ मेरो आन्सर्सहरू मेरो पर्सनल आन्सर मात्रै हेर्दाखेरि चाहिँ सेल्फ एफिकेसी टुवर्ड्स लिन हुन्छ क्या मोर। मेबी तिम्रो पनि गऱ्यो भने यो क्वेसनर भर्यो भने मेबी मोर टुवर्ड्स सेल्फ एफिकेसी लिन हुन्छ क्या तिम्रो पनि। तर अब मैले जेनरल मान्छेहरूमा गर्दाखेरि चाहिँ मोर टुवर्ड्स सोसल सपोर्टमा गयो। तर यसबाट पनि धेरै कुरा बुझ्यो नि त, यहाँनिर मैले के ल्याएँ मैले अलिकति सफ्ट भइसक्यो दिमागमा यसको मेमोरी। सो यसको हामीले एन्ड अफ द डे वी फाउन्ड आउट ट्रेनिङ विथ फ्रेन्ड्स फ्यामिली कोचेस यताउति इज बेटर। तर मोर पिपल वन्ट डुइङ इट फर रेकग्निसन, आफ्नो भ्याल्युकोलाई भन्दा नि आफ्नोलाई नै गरिरहेको छु भनेर चाहिँ क्वेसनरमा मोर डिरेक्सनल भयो। किनभने यो क्वेसनहरू अलिकति इन्डाइरेक्ट थियो, अलिकति लामो लामो क्वेसनहरू थियो, अलिकति इन्डाइरेक्ट क्वेसनहरू थियो। सो मान्छेहरू आर दे लाइक टु ट्रेन विथ पिपल मोर, अनि विच इज अ फ्याक्ट। हामी पनि सबैजना त्यस्तो छ नि भन्नाले म गर्छु, तिमीहरू आएन भने पनि म गर्छु, तिमीहरू ढिला म एक्लै स्टार्ट गरिदिन्छु। तर आयो भने चाहिँ देन इट्स सो इफ यु क्यान होइन यो इफ यु लर्न समथिङ सबै कुरा म्यानेज गरिसकेपछि चाहिँ मेबी इफ यु क्यान हेभ अ ग्रुप, सो हामीले सँगै ट्रेन गर्नु सक्छ भने चाहिँ देन टिम 2जना। तर फेरि कतिवटा कुरा मिलाउनुपर्छ कि अब हामीहरू चाहिँ सबैजना ठ्याक्कै मिल्छ नि त, टाइमिङ वर्क यताउति गर्नु। सो त्यो भयो भने चाहिँ अलिकति फाइदा हुन्छ। अनि अर्को फाइन्डिङ वाज इफ एथलिट्स start to love their sport without anything else, then they're more self-efficient in their sport. So let's say अब म powerlifting गर्छु with or without external factors नि त। So त्यो पनि एउटा simple finding भयो कि do what you love at the end of the day. So if you do what you love then you're naturally more motivated होइन। So simple कुराहरू नै फाइन्डिङ्स आयो, थाहा पाइरहेकै कुराहरू नै हो फाइन्डिङ्स। तर when you look at थिङ्स फ्रम यति धेरै एस्पेक्ट्स देन कतिवटा कुरामा अब हामीले पनि अहिले कन्भर्सेसन गर्दाखेरि मेबी इभन बिहाइन्ड द क्यामेरा पनि कतिवटा कुरामा एप्लिकेबल लाग्यो अरे लाइक ओजसलाई पनि मेबी नट मैले दिएको एक्जाम्पल नभए पनि लाइक सम अदर कुराहरूमा एक्जाम्पलमा क्लिक हुन्छ नि त। सो इट्स इम्पोर्टेन्ट टु एनालाइज यर सेल्फ एनालाइज, नो वाट युर मेड अफ, नो वाट युर केपेबल अफ, यस्तो कुराहरूले गर्दाखेरि पनि धेरै हेल्प हुन्छ। एन्ड अनदर फाइन्डिङ चाहिँ स्पोर्ट्स मास्टरीमा चाहिँ वेयर टु मच अफ अ पर्फेक्सनिस्ट क्या हामीहरू सबैजना। म चाहिँ यो क्वेसन भन्छु कि स्टार्ट गर्नुलाई यु डोन्ट ह्याभ टु बी पर्फेक्ट क्या। सो अब लेट्स चाहिँ मैले अप्यारल स्टार्ट गर्नुलाई अर दिस पडकास्ट हामीले अक्सरेन्टकै कुरा गरौँ न, हामीले स्टार्ट गर्दाखेरि नै वी डोन्ट निड द बेस्ट। तँ को हो र बेस्ट चाहिने तँलाई जस्तो होइन, जो रोगन भएको छैनस् नि होइन, तँ को हो र तँलाई बेस्ट चाहिने। सो स्टार्ट विथ वाट यु क्यान, वाट यु हेभ, डोन्ट गेट चेस्ड आफ्टर पर्फेक्सनिजम। सो यो पनि रङ कुरा हो नि त। देन वी स्लोली गेट बेटर ओभर टाइम नि त। सबै कुरा भएपछि गर्छु भनेर कुर्नु नै भएन क्या।
फर्स्टमा त जे छ त्यसमै गर्नु पर्यो मेबी अनि एड गर्दै जाने झन् त्यो कुरा मोटिभेट हुँदै जान्छ नयाँ एड गर्दै गएपछि त्यो पनि एउटा कुरा हो। अनि त्यसपछि यहाँ पनि लेखेर छ focus on self-development and take the initiation. So do what's sustainable. So हामीले पडकास्टमा पनि हामीले सस्टेनेबल बनाउनलाई we had to make it bi-weekly rather than weekly because sustainable भयो नि त. So then बिस्तारी we're trying to do more things. So step by step, end of the day सबै कुरा नै one circle आयो के मोटिभेसनमा. Very very simple. Just keep doing it. होइन? If you're not dead, there's an option, होइन? के छ तिमीलाई एड गर्नुपर्ने? अनि धेरै नै कुरा टपिकै टचअप गरेँ। अब हामीले चाहिँ मोर ट्रेनिङ एक्जाम्पल्स दियो बिकज अभियसली ट्रेनिङ रिलेटेड भयो नि त। तर मेन कुरा चाहिँ सबै चिज चाहिँदैन कि स्टार्ट गर्नु। सबै कुरा यु जस्ट निड टु स्टार्ट। हामीले अक्सिजन पनि त सुरुमा त अब आई कुडन्ट टेक माई ओन एडभाइस कति पर्खेँ क्या मैले ल भएको छैन अरे यो त मेरो एडभाइस हो त जस्ट स्टार्ट होइन स्टार्ट गऱ्यो भने एटलिस्ट मेबी दिस पडकास्ट हेज अलरेडी हेल्प अ फ्यु पिपल होइन 10वटा एपिसोड निकाले 10जनालाई त हेल्प गर्यो होला नि अहिलेसम्म होइन सो एटलिस्ट इनिसिएसन त भयो नि त अब थाउजन्ड्स अफ मिलियन्स अफ भ्युज त अब यो प्रब्लली हुँदैन बिकज रियलिस्टिक यस्तो टपिकहरू अलिकति डिफ्रेन्टै हुन्छ तर राम्रो इनिसिएसन चाहिँ गऱ्यौ अनि जस्ट गरेर किप मुभिङ फरवर्ड वान स्टेप एट अ टाइम होइन अलराइट गाइज आई थिङ्क यति नै गर्नु पर्ला होइन आजको एपिसोडमा ठिक छ के को लागि मलाई त भोक पो लाग्यो anyways guys thank you guys so much for watching episode number 10 we've got interesting guest lineup in the future as well रमाइलो गेस्टहरु छ lots of conversation to be had and of course उहाँहरुको कुराहरु पनि गर्नु छ so हामी दुई जना चाहिँ will be back again together every podcast मै हुन्छ but then after four episodes we'll come back talk about something maybe अब next time चाहिँ why diets fail हो क्या है why diets fail याद गरे केटा ल why diets fail तर यसमा मोटिभेसन कुराहरु आउँछ तर we will talk about why diets fail ठीक छ alright guys see you in the next one be strong peace out peace out